Hello, good morning. Hello, good morning. How's the night? Morning, Azhar. Ah. How's the weather? How's the weather? Ah, tam takılardı yüzü böyle. Tanış diye. Oh, ani azar mı? Kadar zannediyorum. Ay abi ama. Abi naray dönüyor sen rahatan. Oh. Oto. I think we will have like 7-8 घण्टाको ड्राइभ अफ रोड भयो त्यसपछि बल्ल रहेर पुग्न सकिन्छ ल अब प्रेस हुने है जे छ खाने है ओके भन्ने उठ गुड मर्निङ गाइज र अहिले हामी चाहिँ मनमाको 8 बन्द लगाइरहेको छ हिजो अलि ढिलो भयो र हामी प्याकिङ गरेर अब हामी रारा हेलो सुकु साथी गुड मर्निङ हेलो गुड मर्निङ साथी पनि एकदम ठिक छ फिट एन्ड फाइन या राजु प्याकिङ गर्दै हुन्छ र अब हामी जाँदैछौँ ओके रारा वुल अफ टु रारा ओके गाइस सी यु खाना बेलुकाको खाना बिहानको सुतेको सुतेको हेलो के छ भाइ गुड मर्निङ से हुआ कैसे हुआ पति को रो देख के बता से क्या पता यार आई थी फॉर्म आउट तो गेस वो जो दूसरे अरे मॉर्निंग सब एउटा हामीले चाहिँ ठीक पानी जतिर जे हो हेलो बहिनी हेलो के हो नि तिम्रो नाम पूर्णिमा साई पूर्णिमा कुन स्कुलमा पढ्छौ रोजल्यान्ड एकेडेमी हो तिम्रो गाउँ राम्रो छ हो तिम्रो गाउँको नाम भन कालीकोट कालीकोट अनि ऊ बाबु चाहिँ किरण किरण को हो नि किरण साई तिम्रो नाम हरि पाण्डे तिमीहरू स्कुल जान लगाएको के गर्ने छुट्टी अहिले छुट्टी हो साथीहरू धेरै छ ल मेरो हाम्रो गाउँमा घुम्न आउनु भनिदेऊ न त सबैलाई बाई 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 हो बाबुले पनि बाई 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 यो चाहिँ हाम्रो अर्ग्यानिक जडीबुटी है यसलाई चाहिँ हामीले चियासँग खान सक्नुहुन्छ र यसको कलर यही हो एकदम डिफ्रेन्ट टेस्ट छ एकदम डिफ्रेन्ट टेस्ट राम्रो एकदमै खाँदाखेरि पनि एकदमै चाहिँ हामीले अब उता खाएको भन्दा एकदम डिफ्रेन्ट राम्रो लाग्यो यो चाहिँ राम्रो चियापत्ती रहेछ होइन तपाईँले पनि टेस्ट गर्न सक्नु रा आएको बेलामा हो यो चाहिँ ट्राई गर्नु पऱ्यो एकदमै ट्राई गर्नु होला एकचोटि खाइ क्लोजअप लिउँ अब प्राइस नभनिराखौँ होइन अब यो मूल्य आफ्नै होला यहाँ आएर सोध्नु ओके गाइस ट्राई गर्नु होला आफ्नो नेपाली प्रोडक्ट होइन ओके खुसी हिजोको बास हाम्रो यहाँ भएको थियो मनमा कालीकोट होटेल चन्द्र सूर्य एकदम राम्रो निकै नै राम्रो हस्पिटल एन्ड अब हामी यो बाटो हुँदै मनमा गाउँ ल्याएर गाह्रो जाँदैछ अब आज हामी भित्रै नेसनल पार्कभित्रै छिर्न सकियो भने चाहिँ भोलि बिहानको भ्यू चाहिँ बबाले हुन्छ नि त दिनभरि बस्यो भने त्यो त हो अनि आज तालचौरमा बस्यो भने चाहिँ फेरि त्यही त हो भोलि बिहान उठेर एउटा मात्रै होटेल छ अरे कि त्यहाँ फेरि हुन्छ भने पाइएन एडजस्ट होला नि आउने बेलामा सबैजनाले कन्ट्याक्ट गर्दै आउनु होला पवित्र होइन अल गुड रमाइलो भइरहेको छ यो चाहिँ हाम्रो मानमा गाउँ अब यात्रा छ हाम्रो रारा तालको लागि ल विल ट्राई टु रिच रारा टुडे राम्रो निकै नै राम्रो छ यो गाउँ हिजो रातिको यहाँको बासपछि आज हामी बिहानको 8 बजीतिर लाएर निक्लिएको छौँ यही नै हो बाटोहरू गाइस हामी अब तालचा जान्छौँ सुरुमा त्यहाँपछि बल्ल लाएर मानमा कालीकोट गाउँ है यो हाम्रो चाहिँ मानमा कालीकोट गाउँ यहाँ चाहिँ एक रात बिताउनु पर्छ निकै राम्रो छ यहाँ पनि
Hadi hadi. Hello. Bugüne hayna rara inek oke, rara inek o. Aha, ya az o bel kabulla bulunca. Kicchen ne ne var ya? Kicchen de, ekdam. Tamamıyla var ya. Ama khanahan çamağım. Ami ya khanahan basira. Man nagma tamam.
आएको छु खाना खाना गएको छु है अब खाना सुवा गरेर यहाँ पछि बिस्तारै लाग्ने छु एकदम दामी है जति गरे दाते होटल एन्ड लजमा खाना खाएर मिठो मर्सी चामलको खाना खाएर चाहिँ हामी अब हामी सुरुमा तालछ अनि रारा सुरु गाइस अनुले मङ्गल यस्तो दुखी गरि भनेको मैले तिमीहरूको सहारामा आशिष नै रहेछ भिडियो पनि देखेर हाम्रो इन्स्टाको त्यो रारा हेसट्याग गरेको भयो आउँछ नि घन्टा गरेको छ So guys, here is more. जातै एकदम भेजा जात हो कि कस्तो बुढो गीत गाउँ भने कि घत्रा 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 गरेर भोलि फर्केर आउँछु है ल राख राख पात बदन लगाइरहेको छ र हामी एकछिन पछि पुग्नेछौँ
सी बन्ने के बम्सी भयो के अनि हो त्यस्तो लास्ट बोस के यस्तै हुन्छ के ल यो चाहिँ दशैंको तिहारको अब बिचाराहरु ओ भेडा पनि के रे कुकुर पनि रहिस के अझै सिकिराखे ब्लु कलर चाहेपछि अब यो बाटो हुँदै राराको लागि धन्यवाला छौँ र यो निकै नै राम्रो सुन्छ हेर्नुहोस् यो हामी निकै नै राम्रो ब्युटिफुल प्लेसमा छौँ यो सानो टिप लिएपछि फेरि हामी रारातिर जानेवाला छौँ हामी अब यो के खास त्यो उसमा आउँदाखेरि के अरे अचार साउनमा आउँदाखेरि यो यस्तो हरियो क्या यति जम्मू काश्मीर छ बज्न लागेको छ हामी बिस्तारै जाँदैछौँ यो बाटो हुँदै यस बाटो टप हुँदै अगर दिस इज टप यसको पछाडि रहेछ आज हामी मेबी यहीँ बस्नेछौँ होला भोलि बिहान बल्ल हाइकिङ गर्दै राखेर जान्छौँ होला गाइस गाडी पार्किङ गरौँ होला सुरुमा सो अहिले हामी चाहिँ होटल लेक साइड राराको नजिक बस्दैछौँ कतिको रमाइलो छ अनि फेरि अर्को नेपाली भनेर उसलाई कुन बेला मुड चढायो हुँदैन किन यो We are going inside. Okay, check in going soon. Where are you? Here, where? Down. No, no. Go this way. Down is here. Slowly and steady. Oh, there are sir. You're not here. Yet. ठिक छ यता अलिक धेरै जान अटाइन्छ है जसरी म्यानेज गर्न सक्नुहुन्छ अर्कोबाट ल धन्यवाद छ हाम्रो भाइलाई है के अरे भाइको नाम मेरो नाम चाहिँ लोकेन्द्र हुँदा यता आउनु के अरे हाम्रो भाइको नाम मेरो नाम चाहिँ लोकेन्द्र हुँदा हो खरसाङ जुम्ला व्यवसायको रूममा अहिले मुगु बसाइ ए ल धन्यवाद है आजको लागि हाम्रो रुम मिलाइदिनु भयो खुसी लाग्यो अब खानासाना खाउँला होइन मिठो पकाइन्छौ नि एकदम ल है त है फेरि भेटौँला है अनि राजा हजुर सो हाउ वाज द जर्नी फर टुडे आजको राइड चाहिँ बहुत टायर्ड छ एन्ड स्केरिएस्ट वान है
Last part say abo. Just View are say awesome. Dami cha jyo. Baba. यहाँ चाहिँ आज हामी बाइस बस्छौँ खानासाना खान्छौँ होइन अनि भोलिको चाहिँ बिहानको प्लान के छ त भोलि बिहान चाहिँ हामी बिहानै उठेर हाइक अप टु रारा अब 30 मिनट साथीहरूलाई पुऱ्याउँला ल नानी कति समय लाग्छ रे रारा जान 3 घन्टा लाग्छ ए हो के हो नि तिम्रो नाम रितु रितु के हो नि रितु त नाम रितु हो कति वर्ष भयो तिमी 3 वर्ष 3 वर्ष चार वर्ष हो अब चार पुगे तिम्रो बाबाको नाम के हो के भनेको रे बहिनी यो ठाउँको नाम मम्मीको नाम के हो सल्लेरी है रिता कति टाइम लाग्छ रे बहिनी हाँडा आएर गीता 45 हो ल थ्याङ्क यू हेलो राजा हजुर नमस्कार हेलो ब्रदर अनि आजको यात्रा कतिसम्म राम्रो भयो यात्रा एकदम राम्रो भयो यस लामो पनि भयो राम्रो पनि भयो बस्दै बस्दै आयो रमाइलो भयो हामी त्यस्तो साह्रै हतारमा नै आइएन भ्यूहरू कस्तो थियो भनिदेऊ न त भ्यूहरू त कुरै नगरौँ तपाईँ आफै आँखाले आएर हेरेपछि बल्ल थाहा हुन्छ तिमीलाई अनि गाडी चलाउनु कति गाह्रो गाडी चलाउनु त खासै गाह्रो भएन अलिकति बाटो चाहिँ हाम्रो लामै भयो आज मैले सोचेको भन्दा एक्सपेक्टेसन भन्दा चाहिँ अलिकति हाम्रो आजको यात्रा धेरै नै लामो लामै भयो जस रमाइलो भयो ठिक भयो एकदम आइयो फाइनली आइपुग्यो बाटोमा केही अप्ठ्यारो भएन है जस हाम्रो ग्रुपबाट तिमीलाई एकदम थ्याङ्क यू भन्छु कि राम्रोसँग ल्याइदिनु भयो हाम्रो भाइलाई धेरै धेरै थ्याङ्क यू र अहिले चाहिँ हामी सानो आगो ताप्दैछौँ यो सल्लेरिया भन्ने समथिङ त्यो ठाउँमा र एकछिनमा खानासाना खान्छौँ आगो ताप्छौँ र भोलि बिहान हामी बल्ल रारातिर लाग्छौँ होइन गाइस बिहानतिर होइन यस ओके ल एकछिन रमाइलो गर्छौँ हामी र हामी सल्लेरी होमस्टे भन्नेमा चाहिँ आजको नाइट बिताउनेछौँ दुईवटा होटल छ होटल सल्लेरी र लेक साइड सँगै टाँसिएको छ होइन तर बस जुनमा बस्यो नि राम्रोसँग म्यानेज भएर आउनु इन्जोय गर्नु बाटो राम्रो छ जस एक्सपिरियन्स राइडरसँग आउनुहोस् अथवा बाइकमा आउनुहोस् रमाइलो गर्नुहोस् प्रमोट गर्नुहोस् नेपाललाई गाइस सी यू